ॐ अग्निं दूतं वृणीमहे होतारं विश्ववेदसम् अस्य यज्ञस्य सुक्रतुम् ॐ तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरयः दिवीव चक्षुरा ततम् ॐ यो भूतं च भव्यं च सर्वं यश्चाधितिष्ठति स्वर्यस्य च केवलं तस्मै ज्येष्ठाय ब्रह्मणे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जन वृन्द, यहाँहरू सबैमा सादर नमस्ते। म टीकाराम आर्य जैमिनी गुरुकुल टिकापुर कैलालीबाट रात्रिकालीन बेलामा सदा झैं एउटा वेद मन्त्रको स्वाध्याय गर्ने उद्देश्यले फेसबुकको प्रत्यक्ष प्रसारणमा जोडिएको छु। कारणवश हिजो वेद मन्त्रको स्वाध्याय गर्न सकिएन। जुम मिटिङका कारणले अलि लामो भयो, करिब 9:30 बजिसकेको थियो। त्यो भएर हिजो वेद मन्त्रको स्वाध्याय गर्न सकिएन। यसका लागि परमपिता परमेश्वरसँग प्रार्थना छ। कहिलेकाहीँ संकल्प गर्दा गर्दै पनि त्यो पुरा हुँदो रहेनछ। त्यसैले ईश्वरसँग प्रार्थना छ कि त्यो शक्ति प्रदान गरून्, पुनः कहिल्यै पनि अवरोध नहोस्, सकियोस्। जुन संकल्प लिएको छ त्यो संकल्पलाई पूरा गर्न सकियोस्। यो शक्ति, यो सामर्थ्य ईश्वरले हामी सबैलाई प्रदान गरून् भन्ने कामना सहित आज एउटा वेद मन्त्रको स्वाध्याय गर्ने प्रयास गर्दैछु। थोरै चिन्तन गरौँ र जुन वेद मन्त्रको स्वाध्याय हामी गर्दैछौँ, मैले त्यो स्वाध्याय गरेर यहाँहरू समक्ष पुर्याउने प्रयास जो गरिरहेको छु, आज 154औं दिनमा छौँ। यसरी हेर्दा 154 वेद मन्त्रको स्वाध्याय यही फेसबुकको माध्यमबाट यहाँहरूसम्म समक्ष पुर्याउने धृष्टता मैले गरेको छु। त कुनै पनि समयमा विगतमा स्वाध्याय गरिएका वेद मन्त्रहरूलाई पुनः पुनः पनि सुन्न सकिनेछ, हेर्न सकिनेछ। त आज 154औं वेद मन्त्रको स्वाध्याय हामी गर्दैछौँ। केही समय यहाँहरू यसैमा जोडिनु होला र थोरै चिन्तन गर्नेछौँ। यहाँ आदरणीय उद्धव प्रसाद पराजुलीज्यूले लेख्नु भएको छ, जुम मिटिङ कहाँको होला गुरुदेव भन्नुभएको छ। यो हाम्रो आर्य समाजको चाहिँ होइन। नेपालका जो गुरुकुलहरू छन्, यो कैलाली जिल्लामा भएका, विशेष गरेर सुदूरपश्चिममा भएका जो गुरुकुलका नामले चलेका स्कुलहरू छन्, तिनीहरूको सामूहिक मिटिङ थियो। त्यसमा गुरुकुल राष्ट्रिय शिक्षा परिषदको केन्द्रीय अध्यक्ष केएन स्वामी भन्ने एकजना हुनुहुन्थ्यो। उहाँको अध्यक्षतामा, उहाँको आतिथ्यमा कार्यक्रम भएको थियो
खासै उपलब्धिमूलक त केही पनि भएन, सुन्नु मात्रै पर्यो र केही सुनाउने र सुन्ने बाहेक अरू केही भएन। त्यसैले त्यो मिटिङ थियो। तर धेरै लामो भएर चाहिँ फेसबुकमा चाहिँ यो लाइभमा चाहिँ जोड्न सकिएन। त आजको जुन वेद मन्त्र छ, जुन वेद मन्त्रको हामी स्वाध्याय गर्छौँ र यहाँहरूले सुनिरहनु भएको छ, सुन्नुहुन्छ, त यहाँहरूले पनि त्यसमा प्रतिक्रिया, मैले कुन रूपमा त्यसलाई प्रस्तुत गरेँ र यहाँहरूले कुन रूपमा बुझ्नुभयो। किनकि वेद मन्त्रको स्वाध्याय, शब्दार्थ, भावार्थ र त्यसलाई अझै विस्तृत रूपमा मनन गर्ने प्रक्रिया सबैको एउटै नहुन सक्छ। शब्दार्थ भावार्थमा धेरै अन्तर हुँदैन, सबैको एउटै एउटै हुन्छ। तर पनि कसैले जब त्यो भावमा डुब्छ त वो हरेक शब्दलाई आफ्नो तरिकाले परिभाषित गर्न सक्छ। त्यसैले जुन हामी सुनिरहेका छौँ यसमा अझै निखारता ल्याउनको लागि जस्तो प्रकारको प्रभाव यहाँहरूमा परेको छ त्यस्तै प्रतिक्रिया पनि यहाँहरूले त्यही फेसबुकको माध्यमबाट चाहिँ दिन सक्नुहुनेछ। र त्यसले गर्दा अझै त्यसमाथि चिन्तन मनन गर्ने सामर्थ्य प्राप्त हुन्छ। त आजको वेद मन्त्र रहेको छ ऋग्वेद मण्डल 10 सूक्त 87 मन्त्र 21। त मन्त्र यस प्रकार रहेको छ, पश्चात् पुरस्तादधरादुदक्तात् कविः काव्येन परिपाहि राजन् सखे सखायमजरो जरिम्णेऽग्निमर्ताम् अमर्त्यस्त्वं नः। अब यहाँ पश्चात पुरस्तात् दधरादुदक्तात् कविः, अब यो कविः शब्द यहाँ आएको छ ऋग्वेद मण्डल 10 सूक्त 87 को मन्त्र 21 मा। तो यो मन्त्रले खास दिन खोजेको सन्देश के हो त भने, हे प्रभु तपाईं हामीलाई सबैतिरबाट बचाउनुहोस्। यसको भाव चाहिँ यो सम्पूर्ण वेद मन्त्रलाई पढेर अलग अलग शब्दको अर्थलाई बुझेर पनि हामीले निकाल्न पर्ने यसको निचोड भनेको यति नै हो कि हे प्रभु तपाईं हामीलाई सबैतिरबाट बचाउनुहोस्। यो मुख्य सन्देश हो। यदि यति सन्देशलाई मात्रै पनि हामीले यो मन्त्रको माध्यमबाट बुझ्न सक्यौं भने सायद हामीभित्र जुन परमात्मा प्रतिको भावना छ त्यो अझै प्रबल हुन सक्दछ। त्यसैले अब यो जुन कविः शब्द छ, यो कविः शब्दलाई लिएर यद्यपि जति पनि वेदमा विभिन्न व्यक्तिहरूका नाम देखाउने दुष्प्रयास जो गरिरहेका छन्, विभिन्न व्यक्तिहरू, विभिन्न विद्वानहरू, विभिन्न सम्प्रदायका संस्थापकहरू, सम्प्रदायका धर्मगुरुहरू जतिले पनि देखाउने प्रयास चाहिँ गरिरहेका छन्, त्यो केवल दुष्प्रयास हो जस्तो लाग्छ। किनकि वेद अपौरुषेय हो। अपौरुषेय वेदमा कुनै पनि व्यक्तिहरूको इतिहास, कुनै पनि व्यक्तिको वंशावली हुनु सम्भव छैन। किनकि वेद ईश्वरीय ज्ञान हो, कुनै व्यक्तिको हृदयबाट निस्केको ज्ञान होइन। तर पनि जसले वेदप्रति श्रद्धा कम र वेद विरुद्ध ग्रन्थहरूमा श्रद्धा बढी गर्दछन् तिनीहरूका लागि वेद ईश्वरीय ग्रन्थ नहुन सक्छ। किनकि जस्तो प्रकारको मति छ त्यस्तै प्रकारको व्यक्तिको गति पनि हुन्छ। र अर्को कुरा,
हरेक व्यक्तिको विचार भिन्न हुन्छ। मुन्डे मुन्डे मतिर भिन्न, हरेक व्यक्तिको टाउकोमा बुद्धि भिन्न भिन्न छ, अथवा सोच्ने शक्ति, सामर्थ्य, के भन्छ, सोच्ने सामर्थ्य, बुझ्ने सामर्थ्य सबैको भिन्न हुन्छ। एउटै शक्ति छ परमात्मा। त एउटै शक्तिलाई, एउटै तत्त्वलाई जुन परमपिता परमेश्वर चाहिँ संसारमा व्यापक छ, कुनै ठाउँमा पनि खाली छैन, त्यो परमात्मालाई हरेक व्यक्तिले आफ्नो बुद्धि अनुसार त्यसको व्याख्या विश्लेषण गरेको देखिन्छ। कसैले पनि जो सर्वव्यापक परमात्मा छ, त्यो सर्वव्यापक परमात्मालाई धेरै जसो व्यक्तिहरूले उसलाई एकदेशी, अल्पज्ञ, अल्पसामर्थ्यवान, अज्ञानी बनाएर राखेको प्रत्यक्ष देखिन्छ संसारमा, चाहे जुन सुकै सम्प्रदायको व्यक्ति किन नहोस्। जो चेतन स्वरूप छ, जो सर्वव्यापक छ, जो कहीं पनि खाली छैन, त्यो परमात्मा, त्यो ईश्वरलाई सम्झने र बुझ्ने सामर्थ्य सबैको एकै किसिमको छैन। अब त्यो परमात्मा सबैभित्र व्यापक छ, कहीं पनि खाली छैन। यति हुँदाहुँदै पनि मानिसहरूले त्यो सर्वव्यापक परमेश्वरलाई एक देशी बनाएर निश्चित घेराभित्र थुनेर राखी, तालचा लगाएर राख्ने प्रयास गरियो। त त्यो परमात्मा त जुन तालचा हामी लगाउँछौँ त्यो तालचामा पनि छ, त्यहाँ पनि त खाली छैन। तर यति हुँदाहुँदै पनि एउटा विचारणीय कुरा के हो त भने ईश्वर सर्वव्यापक छ र ईश्वर सर्वव्यापक भएका कारणले संसारका सबै वस्तु ईश्वर हुन् भन्ने कसैको जो भ्रम छ त्यो चाहिँ बेकार हो, त्यो सही होइन। ईश्वर सर्वत्र व्यापक छ, सबैमा व्यापक छ, तर सबै ईश्वर होइन, ईश्वर एकै हो। त त्यो एकै ईश्वरका सम्बन्धमा विभिन्न मतहरूले विभिन्न प्रकारको व्याख्या विश्लेषण गरेर आपसमा एउटै सत्तालाई स्वीकार गर्नुपर्ने ठाउँमा उसलाई विभाजित गरेर छिन्न भिन्न पारेको अवस्था छ। त्यसैले जुन यो वेद मन्त्रले हामीलाई सन्देश दिँदैछ कि हे प्रभु, तपाईँ हामीलाई सबैतिरबाट बचाउनुहोस्, तपाईले सबैतिरबाट हामीलाई बचाउनु भयो भने न हामी संसारमा राम्रा कामहरू गर्न सक्छौँ, परोपकारका कामहरू गर्न सक्छौँ, शिक्षा दानका कामहरू हामी गर्न सक्छौँ। यदि त्यही नै भएन भने हामी के गर्न सक्छौँ? हामी त अल्प सामर्थ्यवान भइहाल्दछौँ, शक्तिहीन भइहाल्दछौँ। त्यसैले तपाईँले चारैतिरबाट, सबैतिरबाट तपाईँले हामीलाई बचाउनु भयो भने र हामीमाथि कृपा गर्नुभयो भने मात्रै हामी केही गर्न सक्दछौँ। त भनिएको छ, यहाँ मैले भन्दै थिएँ कवि शब्द, त यी कवि शब्दलाई लिएर धेरै जसोले एउटा इतिहासपरक अर्थ लगाउने दुष्प्रयास गरेको पाइन्छ। त वेदका जुन सुकै मन्त्रमा पनि यदि कहीँ कवि शब्द देखिएको छ भने वर्तमान समयमा जो रामपालको सिद्धान्तलाई अनुसरण गर्दै अगाडि बढ्नु भएको छ, उहाँहरूले हरेक मन्त्रमा देखिएको कवि शब्दको अर्थ कबीरदास लगाउने प्रयास गर्दछ। त यो कहिले बुझ्दैनन्। कबीर पनि मनुष्य थिए र जो मनुष्य थिए वो ईश्वर कहिल्यै हुन सक्दैन, किनकि ईश्वर त जन्म मृत्युको बन्धनबाट मुक्त छ। त कसै कसैले के भन्छन्, ईश्वर सर्वशक्तिमान छ, सर्वसमर्थवान छ, त्यसैले जे चाहन्छ त्यो गरिदिन्छ भन्छन्। यो पनि कसै कसैको तर्क छ। त त्यो तर्क पनि गलत हो। किन गलत हो त भन्दा ईश्वर जुन छ त्यो ईश्वरलाई अथवा उसको सत्तालाई
उसको जुन स्वरूप छ त्यसलाई जान्नका लागि त यी कुनै पनि तर्कले स्थान प्राप्त गर्दैनन्। त्यसैले यहाँ भनिएको छ, हे राजन, राजाहरूका पनि राजा, सबैको राजा, सबैको गुरु त परमात्मा नै हो। महातेजस्विन प्रकाशपुञ्ज परमेश्वर, तपाईं कवि क्रान्तदर्शी हुनुहुन्छ। काव्येन आफ्नो क्रान्तदर्शिताद्वारा पश्चात पछि, पुरस्तात अगाडि, अधरात तल, उदक्तात माथि, अथवा पश्चिम पूर्व दक्षिण उत्तर सबै दिशामा, परि सबैतिरबाट पाही बचाउनुहोस्। हे सखे, हे मित्र, तपाईं अजरह अजर आफ्नो सखाय मित्रलाई जरिम्डे वृद्धावस्थाका लागि बचाउनुहोस्। हे अग्ने सर्वरक्षक त्वं, तिमी अमर्त्यः, अमर मृत्यु रहित नह हामी, मर्तान मर्नेहरूलाई बचाउनुहोस्। यसरी चाहिँ यो मन्त्रमा शब्दको अर्थलाई बताइएको छ। त त्यसैले भनिन्छ, हे घटघटवासीन, सर्वप्रकाशिन, हामी अल्पज्ञ छौं, अल्पगतिका छौं, अल्पशक्तिका छौं, अल्पयुक्तिका छौं। त्यसैले माथि तल दायाँ बायाँ त के प्रभु, हामी अगाडिका पदार्थ पनि राम्रोसँग देख्दैनौं। अतः हामीलाई प्रतीत हुन पाउँदैन कि हाम्रा लागि के विपत्ति यी दिशाहरूमा उभिएका छन्। त्यसैले तिमी कवि हौ, क्रान्तदर्शी हौ, सर्वव्यापक र सर्वज्ञ भएकाले तपाईको क्रान्तदर्शिता स्वाभाविक छ। त अगाडि बताइएको छ, सर्वा आशा मम मित्रम भवन्तु। अथर्ववेद काण्ड 19 सूक्त 15 मन्त्र 6। सर्वा आशा मम मित्रम भवन्तु। सबै दिशा मेरा मित्र हुन्। कुनै दिशामा मेरो कुनै पनि विरोधी वैरी नहोस्। त्यसैले सबै मसँग स्नेह गर्ने हुन्, सर्वत्र मबाट प्रीति गर्ने हुन्। त मित्र सखे प्रियतम, तिमी अजर छौ, तिमी जरावस्था अथवा जीर्णावस्था ले तपाईलाई छुन सक्दैन र तपाईलाई अवस्थाहरूका विचारले छुन सक्दैन। त्यसैले भनिएको छ,
कि म हुँ त तिम्रो मित्र, किन्तु बाल्य यौवन र जरिमाले मलाई व्याप्त गरिरहेको छ, समाइरहेको छ। मेरो तिमीसँग एक प्रार्थना छ कि हे भगवान, स्वीकार अवश्य गर्नुहोला। त्यसलाई सुनेर पनि नसुने झैं नगरिदिनु होला। त्यसैले हे प्रभु, सुन्नुहोस् मेरो प्रार्थना। सखे सखाय मजरो जरिम्डे। हे मित्र, तिमी अजर सखालाई अथवा सखा छौ अथवा सखा हौ, सखालाई वृद्धावस्थाका लागि बचाउनुहोस्। निसन्देह मेरो शरीर अजर हुन सक्दैन, किन्तु हे प्रभु, तपाईले हामी माथि आफ्नो त्यो कृपाको वृष्टि गराउनुहोस्, किनकि तपाईं सखा हुनुहुन्छ। त बाल्य या यौवनमा यो विकराल कालको मुखमा नजाओस्। यस्तो प्रकारको सन्देश वेदको मन्त्रले हामीलाई दिएको छ। र त्यो कस्तो छ? अमर्त्य छ, अमृत छ। मृत्युको जालमा त्यो कहिल्यै फस्दैन। किन्तु हामी अथवा हामीलाई तिमीले मर्त्य मरणधर्म बनाउनु भएको छ। यसलाई काचो फलका समान अथवा जब त्यो अवस्थामा पुग्छ मानिस, त्यो अवस्थामा यसलाई काचो फलका समान हाँगाबाट नखसेको यसलाई बचाउने। त त्यसैले भनिन्छ, हे प्रभु, तपाईं नै वाता अर्थात् तपाईं भन्दा वर अरु कसले दिन सक्दछ। अतः तपाईं नै बचाउनुहोस्। यो यस्तो प्रकारको कामना यसकारण हो कि म चिरकालसम्म तपाईंको आराधना गर्दै तपाईंको आदेशको संसारमा प्रचार गर्न सकूँ। यही आशय यो वेदको मन्त्रले हामीलाई दिएको छ। त यहाँ आदरणीय उद्धव प्रसाद पराजुलीज्यूले फेरि केही लेख्नु भएको छ। तालचाभित्र ईश्वर छ, तर आकारमा होइन, निराकारमा छ। बुद्धिले र ज्ञानद्वारा मात्र देखिन्छ, फेरि ईश्वर मूर्तिमा चाहिँ हुँदैन, जस्तो मेरो आफ्नो व्यक्तिगत अनुभव हो, गुरुदेव भन्नुभएको छ। अवश्य पनि ईश्वर सर्वत्र व्यापक छ। मन्दिरमा मात्र होइन, हामी बस्ने घरमा अथवा हामी सुत्ने ओछ्या कुनै पनि, अब यसरी सामान्य बुझ्दा सानो कणमा पनि परमपिता परमेश्वर व्यापक छ। त त्यस्तो व्यापक परमपिता परमेश्वर लाई हामीले आफ्नो स्वार्थ सिद्ध गर्नको निमित्त उसलाई अल्पज्ञ अल्पसामर्थ्यवान बनाएर राखेका हुन्छौँ। त्यसैले त्यस्तो गर्नु नितान्त ईश्वरको उपासनाका विपरीत जानु हो।
यो सन्देश, यो उपदेश हामीलाई वेदको मन्त्रले दिएको छ र यो सन्देशलाई, यो उपदेशलाई हामी सबैले आफ्नो जीवनमा धारण गर्न सकौं, आफ्नो जीवनलाई सफल बनाउन सकौं। यसैमा हामी सबैको कल्याण निहित छ र वेद नै संसारको सबैभन्दा सत्य र मुख्य ग्रन्थ हो र वेदले जुन ईश्वरका सम्बन्धमा, जीवका सम्बन्धमा र प्रकृतिका सम्बन्धमा जुन ज्ञान दिएको छ त्यो नै वास्तविक ज्ञान हो र त्यसलाई बुझेर नै सांसारिक दुःखबाट अलग रहेर ऊ आफ्ना असल कर्महरूलाई गर्दै यो जीवन र परजीवनलाई सुधार्न सक्दछ, राम्रो बनाउन सक्दछ। त आजको यो वेद मन्त्रको थोरै हामीले चिन्तन गऱ्यौँ। यहाँहरूले सुन्नुभयो, मैले सुनाउने प्रयास गरेँ। त्यसैले यतिन्जेलसम्म यसमा जोडिएर जसले सुनिरहनु भएको छ, सुन्नुभयो, उहाँहरू सबैप्रति नतमस्तक हुँदै कोटिशः साधुवाद दिन चाहन्छु र भोलि फेरि प्रविधि र समयले कुनै प्रकारको अवरोध खडा गरेन भने फेरि अर्को वेद मन्त्र लिएर यसरी नै त्यो वेद मन्त्रको स्वाध्याय गर्ने प्रयास अवश्य गरिनेछ। अतः यहाँहरू सबैलाई पुनः सादर नमस्ते गर्दै म मेरो वाणीलाई यही विराम दिन्छु। ओम